नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। संविधान जारीपछि 191वटा ऐन निर्माण भएको प्रधानमन्त्री प्रचण्डको भनाई। 181वटा कानून बन्न बाँकी। संविधान निर्माणको 3 वर्षसम्म बन्नुपर्ने कानून समेत नबनेकोमा सांसदहरूको गुनासो। काठमाडौँ उपत्यकाका सडक तत्काल सुधार गर्न सडकसँग सम्बन्धित 9 निकायलाई भौतिक पूर्वाधार मन्त्री ज्वालाको निर्देशन। 9 निकायको लापरवाही ठुलो हेरेर नबस्ने चेतावनी। सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न बालेनको टिप्पणीपछि जिल्ला प्रशासन काठमाडौँको अनुरोध। प्रचलित कानूनको विपरीतका गतिविधि नियन्त्रण र विधिको शासन प्रत्याभूत गर्न प्रतिबद्ध रहेको उल्लेख। चिनिया राष्ट्रपति सी जिनपिङ दिल्लीमा हुने G20 सम्मेलनमा सहभागी हुन भारत नजाने। सम्मेलनमा सहभागी नहुने योजना बनाएकोमा आफू निराश भएको अमेरिकी राष्ट्रपति बाइडेनको प्रतिक्रिया। र एसिया कपमा नेपाल र भारत बीचको खेल जारी। नेपालका ओपनर आसिफ शेखले बनाए वानडे करियरमा 10औं अर्धशतक। कुशल भुर्तेलको 1000 रन पूरा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान जारी भएको 8 वर्षपछि 191वटा ऐन जारी भएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा संविधान अनुसार बन्न बाँकी कानून अध्ययन प्रतिवेदन 2080 का विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। उनले सरकारले संविधान कार्यान्वयन कार्ययोजना बनाई कानून निर्माणको कार्यलाई प्राथमिकताका साथ अघि बढाउँदै आएको बताए। प्रधानमन्त्री प्रचण्डले सरकारले संघीय संसदमा पेश गरेका विभिन्न 15वटा विधेयक संसदीय प्रक्रियामा रहेको समेत जानकारी दिए। त्यसैगरी संविधान कार्यान्वयनसँग सम्बन्धित संघीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू छिट्टै संघीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अघि बढाइरहेको समेत संसदलाई जानकारी गराएका छन्। नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरेर 191वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानूनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल सरकारले संघीय संसदमा पेश गरेका विभिन्न 15वटा विधेयक संसदीय प्रक्रियामा रहेका छन्। यसैगरी संविधान कार्यान्वयनसँग सम्बन्धित संघीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू छिट्टै संघीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाएको समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यस्तै सरकारले संविधान निर्माणको 8 वर्ष बितिसक्दा समेत 181वटा कानून बन्न सकिरहेका छैनन्। सोमबार राष्ट्रिय सभाको बैठकमा विधान व्यवस्थापन समितिकी अध्यक्ष जयन्ती देवी राईले संविधान सुधार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 माथि सदनमा छलफल गरियोस् भन्ने पेश गरेको प्रस्तावमा उक्त कुरा उल्लेख गरिएको छ। उक्त प्रस्तावका विषयमा बोल्दै राष्ट्रिय सभाका सदस्य सुरेश कुमार आले मगरले 2072 सालमा संविधान बनेको भए पनि थुप्रै कानून बन्न बाँकी रहेको बताए। हामीले 2072 सालमा नयाँ संविधानको निर्माण गर्यौं। तत्कालीन संविधान सभाले यो संविधान बनायो। धेरै कुराहरू यसमा अग्रगामी नै छन् केही कुराहरूका बावजुद। तथापि त्यसो हुनका बावजुद पनि यसमा थुप्रै कानून बन्न बाँकी नै रहेछन्। बाँकी नै थिए, बाँकी नै छन् र ती कानूनहरू बन्नुपर्ने थियो, बन्न जरुरी छ। त्यसैगरी सांसद अनिता देवकोटाले भूमिहीन र दलितहरूको निम्ति 3 वर्षमा बनाइसक्नुपर्ने भए पनि त्यो नबनेको बताइन्। उनले संविधान अनुकूल नबनाई नहुने कानून अझै बन्न नसकेको आरोप लगाइन्। निजामती कर्मचारीहरूलाई कानून नबनाएर समायोजन गरिएको भन्दै उनले आक्रोश समेत व्यक्त गरिन्। हामीले धारा 302 बमोजिम कर्मचारी समायोजन ऐन ल्यायौं, तर धारा 285 बमोजिम निजामती सेवा ऐन ल्याउन सकेनौं। आफू समायोजन भएर जाने पदको सेवा र शर्तका विषयबारे जानकारी नै नपाई हामीले कर्मचारीलाई समायोजन गर्यौं। के त्यो प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित थियो? के हामीले कर्मचारीलाई छनौटको अधिकार दिन सकेनौं किनकि हामीसँग कानून नै थिएन। यस्तै सांसद डाक्टर विमला पौडेल राईले कानून बनाउने काममा कानून मन्त्रालय र सरकार अग्रसर हुनुपर्नेमा त्यसको काम विधान व्यवस्थापन समितिले गरिदिएको बताएकी छिन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अब न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा नहुने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकमा सांसद प्रेम सुवालले सत्तासीन दलहरू बीचको भागबण्डामा न्यायाधीश नियुक्त हुने गरेको छ नि भनेर प्रश्न गरेका थिए। मन्त्री गुरुङले न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गले गर्ने कुरा भइरहेको भन्दै त्यसमा दलीय भागबण्डा नहुने जवाफ दिए। उनले न्याय सम्पादनको कामलाई छिटो छरितो बनाउन सरकार क्रियाशील रहेको दावी समेत गरे। सर्वोच्च अदालत आफैले पनि न्याय सम्पादनको कामलाई छिटो र छरितो बनाउन विभिन्न प्रयासहरू गरिरहेको उल्लेख गर्दै मन्त्री गुरुङले सरकारले त्यसका लागि आवश्यक कानून र व्यवस्थापकीय प्रबन्ध पनि गर्ने बताएका छन्। न्याय प्रशासनलाई छिटो छरितो सर्वसुलभ मितव्ययी निष्पक्ष प्रभावकारी र जनउत्तरदायी बनाउने राज्यको नीति संविधानमा नै उल्लेख भएको सन्दर्भमा सो विषय कार्यान्वयनको लागि नेपाल सरकार प्रतिबद्ध रहेको बेहोरा समेत अनुरोध गर्दछु। मन्त्री गुरुङले न्याय सम्पादनमा ढिलाइ हुन नदिन सरकारले जनशक्ति व्यवस्थापनको कामलाई जोड दिएको पनि जानकारी दिएका छन्। राज्यका निकायबीच गतिलो समन्वय नहुँदा दूर अवस्थामा पुगेका काठमाडौँ उपत्यकाका सडक तत्काल सुधार गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निर्देशन दिएका छन्। सबै निकायलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बोलाएर मन्त्री ज्वालाले टाइम लाइन नै तोकेर काठमाडौँ उपत्यकाका सडक तत्काल सुधार गर्न निर्देशन दिएका हुन्। सडक विभागले सडक कालोपत्री गर्छ, केही दिनमै त्यही सडक विद्युत प्राधिकरणले खन्छ, फेरि कालोपत्री गरिन्छ, लगत्तै टेलिकमले खन्छ, फेरि कालोपत्री गरिन्छ, लगत्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, ढल महाशाखा लगायतले खन्छ। यसरी सडकको बेहाल भयो। सङ्घीय सडक पर्यवेक्षण तथा अनुगमन कार्यालयका प्रमुख अर्जुन प्रसाद अर्यालले मन्त्री ज्वालालाई उद्धृत गर्दै भने सडकको यो हरिबिजोग हेरेर बस्न सकिँदैन, टाइमलाइन तोकेर सडक सुधारमा लाग्नुहोस्। मन्त्री ज्वालाको निर्देशनपछि विद्युत प्राधिकरणले तार र पाइपहरू अन्डरग्राउन्ड गरिसकेका ठाउँमा तत्काल सडक सुधार गर्ने प्रतिबद्धता जनाएको छ। बैठकमा प्राधिकरणका महानिर्देशक कुलमान घिसिङले काम सम्पन्न भएका ठाउँमा तत्काल सडक सुधार गर्ने प्रतिबद्धता जनाए। सडकसँग सम्बन्धित 9 निकाय गम्भीर नहुँदा नागरिकले शास्ति पाएको भन्दै मन्त्री ज्वालाले बैठकमा आक्रोश पोखेका थिए। काममा गम्भीर नहुने नागरिकले दैनिक शास्ति पाइराख्ने अवस्थामा टुलु हेरेर नबस्ने भन्दै मन्त्री ज्वालाले अब आफै सडकमा गएर कामको निरीक्षण गर्ने बताएका छन्। नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले नेपालका केही राजनीतिज्ञले भारतीय आयोजनालाई सिडी बनाएर आफू अघि बढेको तर देशलाई पछि पारेको बताएका छन्। रेसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले आइतबार गरेको छलफलमा उनले यस्तो बताएका हुन्। पूर्व राजदूत रेलले ऊर्जा आयोजनाबाट दुवै देशले लाभ पाउने भए पनि नेपालका केही राजनीतिज्ञहरूले भारतीय आयोजनालाई सिडी बनाएको उनको भनाइ थियो। दुवै देशलाई लाभ नहुने अवस्थामा कुनै पनि आयोजना अघि बढाउन नसकिने भन्दै नेपालीहरूलाई लाभका विषयमा बुझाएर वातावरण बनाउने दायित्व नेपालीहरूकै भएको पनि उनले बताएका छन्। आइतबार एसियन इन्स्टिच्युट अफ डिप्लोमेसी एन्ड इन्टरनेसनल अफेयर्स र इपानले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा इपान पदाधिकारीहरूले नेपाल भारत विद्युत व्यापारका विविध विषयमा छलफल गरेका थिए। पूर्व राजदूत रेसँग छलफल गर्दै भारत सरकारले ल्याएको विद्युत व्यापार निर्देशिका र त्यसका गाइडलाइन्सका कारण नेपाली निजी क्षेत्रका प्रवर्धकलाई परेको अप्ठ्यारोबारे उनीहरूले बताए। जवाफमा पूर्व राजदूत रेले नेपाल भारतका धेरै विषय भू राजनीतिसँग जोडिएकाले सम्बन्ध विच्छेद नै गरेर जान नसकिने तर विद्युत व्यापार गाइडलाइन्स लक्ष्मण रेखा नभएकाले त्यसलाई काट्नै नसकिने भन्ने पनि नरहेको बताएका थिए। शनिबार काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले सामाजिक सञ्जालमा गरेको उत्तेजक टिप्पणीपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले जथाभावी वक्तव्य बाजी नगर्न अनुरोध गरेको छ। मेयर शाहले सामाजिक सञ्जालमा चोर सरकार भन्दै सिंहदरबारमा आगो लगाइदिने धम्कीसहितको उत्तेजक सन्देश लेखेपछि बिदाको दिन शाहको परिवारले निजी कामका लागि सरकारी गाडी प्रयोग गरेको विषय सार्वजनिक भएको थियो। आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख, चोर सरकार, शाहले सामाजिक सञ्जालमा लेखेका थिए। उक्त विषयमा पछि ड्युटीमा रहेका ट्राफिक प्रहरीले आफ्नी पत्नी सवार गाडी रोकेर चेक जाँच गरेपछि शाहले सामाजिक सञ्जालमा उत्तेजक अभिव्यक्ति लेखेको विषय सार्वजनिक भएको थियो। तर उक्त स्ट्याटस मेयर शाहले सोमबार फेसबुकबाट हटाएका छन्। फेसबुकमा लेखेको स्ट्याटस मेट्न वा लुकाउन सुविधा हुन्छ। सोमबार एक विज्ञप्ति जारी गर्दै जिल्ला प्रशासन सरकारी स्रोत
स्रोत साधनको दुरुपयोग हुन नदिन सार्वजनिक बिदाका दिनमा सरकारी सवारी साधनको सञ्चालनमा निगरानी र नियन्त्रण गर्ने कार्य सबै जिल्ला प्रशासन कार्यालयहरू मार्फत विगतदेखि नै हुँदै आएको बताएको छ। गृह मन्त्रालयले विभिन्न मितिमा यसको अनुगमन, नियमन र नियन्त्रणका लागि परिपत्र समेत गर्ने गरेको उल्लेख गर्दै प्रशासनले सरकारी स्रोत साधनको दुरुपयोग नियन्त्रणका लागि स्थानीय प्रशासन निरन्तर क्रियाशील रहेको र भविष्यमा समेत दृढतापूर्वक यो नीति कार्यान्वयन गरिने बताएको छ। लोकतन्त्र र विधिको शासनले कानुनको दृष्टिमा सबै समान छन् भन्ने स्थापित गरेकाले प्रचलित कानुनको बर्खिलाप गरिने जुनसुकै गतिविधि नियन्त्रण गर्न र विधिको शासन प्रत्याभूत गर्न स्थानीय प्रशासन तथा सुरक्षा निकाय प्रतिबद्ध रहेको पनि विज्ञप्ति मार्फत जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ सेप्टेम्बर 9 देखि 10 मा दिल्लीमा हुने G20 सम्मेलनमा सहभागी हुन भारत नजाने चिनिया विदेश मन्त्रालयले जनाएको छ। बीबीसीका अनुसार चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र मानिने ग्लोबल टाइम्सले भारतको निमन्त्रणामा चिनिया प्रधानमन्त्री ली छियाङ उक्त सम्मेलनमा सहभागी हुन दिल्ली जानेछन्। चीन अघि रुसले पनि राष्ट्रपति भ्लादिमिर पुटिन G20 सम्मेलनमा सहभागी हुन भारत जाने बताइएको थियो। बेइजिङले औपचारिक रूपमा त्यसको पुष्टि गर्नु अगाडि नै अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना चिनिया समकक्षीले सम्मेलनमा सहभागी नहुने योजना बनाएकोमा आफू निराश भएको बताएका थिए। सी र बाइडेन बीच पछिल्लो पटक गत वर्षको G20 सम्मेलनमा भेट भएको थियो। वार्तालाई पुनर्जीवित गर्न यस वर्ष वाशिङटनबाट कयौं कूटनीतिक भ्रमणहरू भए तापनि अमेरिका चीन सम्बन्ध तनावपूर्ण अवस्थामा छ। दुई देशबीच हिमाली क्षेत्रमा विवादित सीमाका कारण तनाव बढेको छ। भारत र चीन बीच हिमाली क्षेत्रमा विवादित सीमाका कारण तनाव बढिरहेको छ। गत साता अरुणाचल प्रदेश, अक्साई चीन र भारतका कयौं भूभागलाई चीनले नयाँ नक्सामा आफ्नो सीमामा राखेको भन्दै भारतले बेइजिङसँग कडा आपत्ति जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एसिया कप 2023 अन्तर्गत नेपाल र भारत बीचको खेल जारी छ। श्रीलङ्काको पल्लेखेले मैदानमा अहिले नेपाल र भारत बीच खेल भइरहेको छ। समूह य अन्तर्गत नेपाल र भारतको यो दोस्रो खेल हो। यसअघि नेपाल पाकिस्तानसँग मुल्तानमा 238 रनले पराजित भएको थियो। यता भारत र पाकिस्तानको म्याच रद्द हुँदा अङ्क बाँडेका थिए। आजको खेल नेपाल र भारत दुवै देशका लागि महत्त्वपूर्ण रहेको छ। आजको विजेता नै शीर्ष 4 मा जानेछ। वर्षाका कारण खेल केही बेर अवरुद्ध भएको थियो। अहिले नेपालले ब्याटिङ गरिरहेको छ। आजको खेल नेपालका लागि निकै रोमाञ्चक भइरहेको छ। पाकिस्तान विरुद्ध 24 ओभरमै अल आउट भएको नेपाल भारत विरुद्ध आशलाग्दो प्रदर्शन गरिरहेको छ। यस्तै नेपालका ओपनर आसिफ शेखले अर्धशतक पारी खेलेका छन्। उनले 97 बलको सामना गर्दै नेपालका लागि 58 रन जोडे। अर्का ओपनर कुशल भुर्तेल 38 रनमा आउट हुँदा वानडे करियरमा 1000 रन पूरा गरेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संविधान जारीपछि 191 वटा ऐन निर्माण भएको प्रधानमन्त्री प्रचण्डको भनाई। 181 वटा कानून बन्न बाँकी। संविधान निर्माणको 3 वर्षसम्म बन्नुपर्ने कानून समेत नबनेकोमा सांसदहरूको गुनासो। काठमाडौँ उपत्यकाका सडक तत्काल सुधार गर्न सडकसँग सम्बन्धित 9 निकायलाई भौतिक पूर्वाधार मन्त्री ज्वालाको निर्देशन। 9 निकायको लापरवाही ठुलो हेरेर नबस्ने चेतावनी। सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न बालेनको टिप्पणीपछि जिल्ला प्रशासन काठमाडौँको अनुरोध। प्रचलित कानूनको विपरीतका गतिविधि नियन्त्रण र विधिको शासन प्रत्याभूत गर्न प्रतिबद्ध रहेको उल्लेख। चिनिया राष्ट्रपति सी जिनपिङ दिल्लीमा हुने G20 सम्मेलनमा सहभागी हुन भारत नजाने। सम्मेलनमा सहभागी नहुने योजना बनाएकोमा आफू निराश भएको अमेरिकी राष्ट्रपति बाइडेनको प्रतिक्रिया। र एसिया कपमा नेपाल र भारत बीचको खेल जारी। नेपालका ओपनर आसिफ शेखले बनाए वानडे करियरमा 10औं अर्धशतक। कुशल भुर्तेलको 1000 रन पूरा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।